सुरु गरिसके पछाडि सकिहाल्छ। सानो भाउ सुन्दिन ए भाइ यसो साउन्ड मिलाउ त यता फर्काउनु अब मेरो स्वर ठुलै छ नभएदेखि माइक फेरि भेट्नु म बोल्छु अहिले त सुन्नेकै होला सुन्यो घर लगेको माइक अचेलभरि हलहरूमा माइक मलाई उपहार प्राप्त हुन थालेको छ अनि फेरि कार्यक्रमका लागि लिएर आउँछु अनि फेरि लान्छु ल्याउँछु यस्तै लाग्छ माइक प्रेमी भएर होला माइकको साथ मैले पाएका छु हेमन्तले पनि माइक धेरै ठाउँमा पाएको छ सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ जाडो बढ्या छ न्यानो न्यानो अभिवादन तपाईँहरू सबैको प्रगति होस् उन्नति होस् जय होस् मिस्टर भर्जिनको तर्फबाट शुभकामना एकचोटि जोरदार ताली मिस्टर यो फिल्मको टाइटलले पनि कहिलेकाहीँ कार्यक्रम चलाउने मान्छेलाई प्रभाव पार्दछ अब म अघि निलो ज्याकेटमा थिएँ अब नाम के मिस्टर भर्जिन रातोरातै छ अक्षर हेर्नुहोस् अनि भर्जिन अथवा भनौँ योसँग जोडिएर आउने धेरै कुराहरू रातो रङसँग सरोकार राख्छन् अथवा रातो रङ जोडिएर आउँछ अनि मैले ज्याकेटको रङ पनि परिवर्तन गरेर रातो मलाई पनि प्रभाव पार्यो र यो फिल्म आफैमा पनि रमाइलो फिल्म छ मैले अलिकति कथा अघि सुन्न पाएँ कस्तो जनरामा बन्दैछ कस्तो फिल्म हो भन्दा बडो रमाइलो फिल्म हो हँसाउने फिल्म हो हेल्दी इन्टरटेनमेन्ट यो फिल्ममा छ भन्ने कुरा छ अब भर्जिन क्यारेक्टरहरूको मनोविज्ञानको कुरा उनीहरूको साइकोलोजीको कुरा अब धेरै कुरा मैले यहाँ भन्न थालेँ भने कथाले बाहिर आउँछ म धेरै भन्दिनँ तर यति मात्रै हो एउटा रमाइलो फिल्म बन्दैछ फिल्म मिस्टर भर्जिन यो पर्सिबाट सुटिङ हेर्नुहोस् सुटिङ पनि अब 29 गते यही मङ्सिर 29 गते पुसमा गरे अब हुँदैन पहिलो साता भनेको पुस त्यसै पनि 5 पुस नगरौँ मङ्सिर लास्टबाट भए पनि सुरु गर्ने भनेर यो पर्सिबाट सुटिङ सुरु अनि रिलिज कहिले भनेर मैले सोधेको रिलिज त वैशाखको लास्ट विकमा रिलिज नै गर्ने यो एकदम छिटो काम हुँदैछ यो फिल्मको र डेट अहिले नै तय छ वैशाखको लास्ट विक रिलिज अब लोकेसन कहाँ भन्दा ठमेल रे ठमेल अनि काठमाडौँ फिल्म अन्तर नजानी भयो ठमेल अब ठमेल भन्ने बित्तिकै उग्र भन्ने जो हुनुहुन्छ तपाईँहरू उग्रवादी को हो त्यहाँ यो अब ठाउँ लोकेसनको कुरा चाहिँ मेन लोकेसन ठमेल ठमेल सँगसँगै काठमाडौँको विभिन्न ठाउँमा यो फिल्म सुटिङ हुन्छ पर्सिबाट सुटिङ सुरु हो र वैशाखको लास्ट विक रिलिज हो मिस्टर भर्जिन वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रालीको यो सेकेन्ड मुभी हो योभन्दा अगाडि यही ठाउँमा हामीले प्रेस मिट गरेका थियौँ पहिलो फिल्म कागजपत्र यो ब्यानरबाट कागजपत्र अहिले सुटिङ भइरहेछ कपिल विष्ट सो फिल्मको निर्देशक अहिले सुटिङ अपिल विष्ट अहिले धमाधम सुटिङ भइराखेको छ अब केही दिन पछाडि त्यो फिल्मको बारेमा फेरि कुरा गर्नलाई हामी यी जम्मा हुन्छौँ अहिले र वर्ल्ड वाइड रूपमै फिल्म डिस्ट्रिब्युसन अगाडि बढाउने हिसाबमा नाम अनुसारको काम वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसनले गर्दैछ अस्ट्रेलिया नेपाल सँगसँगै अन्य देशहरूमा पनि डिस्ट्रिब्युसन सँगसँगै फिल्म मेकिङको काम अगाडि बढाउँदैछ यो ब्यानरले यो जानकारी यहाँहरूलाई र मिस्टर भर्जिनको निर्माण कम्पनी वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणाली भइहाल्यो निर्देशकमा विशारद बस्नेत म विशारदलाई अगाडि बढाउँछु हेर्नुहोस् विशारद आफैमा हेर्दा कति आकर्षक देखिनुहुन्छ यता आउनुहोस् न मिस्टर भर्जिन अब मिस्टर भर्जिन टाइटल राख्ने उहाँ नै हो अब उहाँ चाहिँ के हो मलाई थाहा छैन अब उहाँको बसाइका कुरा गर्ने हो भने नेपाल र इन्डिया बराबर जस्तो छ किन भन्दा इन्डियामा पनि उहाँ धेरै इन्स्टिट्युटहरूमा पढाउनुहुन्छ एक्टिङ पढाउने मान्छे एक्टिङ टिचर मान्छे मुम्बईमा कलकत्तामा अनि झारखण्डमा नेपालको कुरा गर्ने हो भने सुनिल पोखरेलको ज्ञ एक्टर स्टुडियो र एभरेस्ट फिल्म एकाडेमीमा उहाँ पढाउनुहुन्छ टिचर पनि हो आफैमा राम्रो एक्टर पनि हो अब डिरेक्टर बन्दै यो चाहिँ कमर्सियल मुभीको डिरेक्टर पहिलोचोटि हुँदै हुनुहुन्छ मिस्टर भर्जिनबाट अब सर्ट मुभीको कुरा गर्ने हो भने उहाँ अनुभवी भइसक्नु भएको छ यो टाइटल अनुसारको भएर हो यो क्यापमा पनि त्यस्तो लागेको यो केही छ त्यस्तो विशेष राजकुरा र्यान्डम होला र्यान्डमली आउने कुरा हो विवाहित के हो विवाहित
अब मैले सोधेँ। अब सोध्दै जाँदाखेरि अलिक गाह्रो हुन्छ, यति भएपछि उत्तर प्रायः जसो आइदिएको। अब विशारदको काम कमर्सियल मुभीमा अब देख्न पाइन्छ, वैशाखमै भन्न पाइने भयो। बडो खुसीको कुरा, छिटो आउँदैछ कि। अल द बेस्ट विशारदलाई। र नाम विशारद छ र यो क्षेत्रमा विशारद गर्न सक्ने अथवा राज गर्न सक्ने क्षमता निर्देशकीय पक्षबाट आओस्, म शुभकामना दिन चाहन्छु। यो फिल्मको क्रिएटिभ निर्देशकमा अब म टिमलाई चिनाउँदै जान्छु। क्रिएटिभ निर्देशकमा दीपक ओली। दीपकजी अगाडि आइदिनुहोस्। आज चिन्जान गर्ने हो, यो पहिलो भेट हो। पहिलो भेट गर्नुपर्छ, चिन्जान सबैसँग गर्नुपर्छ, किनकि सबैजसो पत्रकार सञ्चारकर्मी साथीहरू आउनु भएको छ। लेखक मुख्य सह निर्देशकमा महेश दवाडी। महेशजी तपाईँ पनि अगाडि आउनु होला। निर्मातामा खिलेन्द्र तिमल सिन्हा, प्रजापति शिवाकोटी, मुकेश रेग्मी र स्वयं विशारद बस्ने। ओके, अब अलिकति थोरै केही जोक पनि गरौँ, रमाइलो पनि गरौँ न। यता पनि रातै छ, यता त ग्रिन मिक्स छ, यतालाई मैले केही बोलिनँ। यता चाहिँ आज उहाँ पहिलोचोटि फुल प्यान्ट ल्याएको रे प्रोड्युसरले। किन राइटर यो फुल प्यान्ट किन लगाएको? यता सोधिहाल्नु, मभन्दा अरूको मान्छेहरू छ। यो फुल प्यान्ट चाहिँ किन लगाएको? विशारदले सधैँ सोध्ने हुन्थ्यो, तँले सधैँ हाफ प्यान्ट किन लगाउँछस् भनेर। आज उहाँको लागि खास एन्सर दिनुको लागि चाहिँ मैले पनि, मलाई पनि फुल प्यान्ट सुट गर्छ भन्ने देखाउनको लागि मात्रै मैले फुल प्यान्ट लगाएर। उत्तर राम्रो आयो। यताबाट सोध्यो रहेछ हाफ प्यान्ट किन सधैँ लाउने, मैले सोधेँ फुल प्यान्ट किन पहिलो चुन्दा। राम्रो छ, यस्तो राइटर भएपछि पुगेन कुरो। भर्जिनै हो नि होइन? मिस्टर भर्जिन टाइटल भएको कारणले गर्दा सोध्न त पाउनु पर्यो नि मैले। एन्सर पनि चाहियो, यो अब बडो गाह्रो। एन्सर चाहियो अरे उहाँहरूलाई, मलाई त चाहिएको होइन, मैले त खालि सोध्ने मात्र। मुभीको जोन अनुसार नै एन्सर दिनु पर्ला। मेरो ब्याङ्क अकाउन्ट कता कता छ भन्ने कुरा चेक हेरेपछि मात्रै थाहा हुन्छ। अब नसकिने हो, यसबाट पनि थाहा हुन्छ फिल्म कतिको रमाइलो बन्छ भन्ने कुरा। अब सह निर्माता सन्दीप उप्रेती, मनिष खत्री आउनु होला प्लिज, यो चिन्जान गरौँ। टेक्निकल सुपरभाइजर दशरथ गिरी, दशरथजी। सिनेमेटोग्राफरमा रामेश्वर कार्की, रामेश्वरजी। अनलाइन एडिटर मिलन काप्री, मिलनजी। सहायक निर्देशक सागर चलाउने, अस्मिता लामिछाने, सुशान्त ऋषि। निर्माण नियन्त्रक कुलदीप अधिकारी, सहायक निर्माण नियन्त्रक निरज चौधरी। यो टिमलाई म सरस्वती पहिला बोलाउँछु, यता बसिदिनुहोस् सबैजना। मेकअप आर्टिस्ट प्रेम भुजेल, ड्रेसम्यान सुरेश पोखरेल, सहायक ड्रेसम्यान ईश्वर देवकोटा शर्मा, हेयर डिजाइनर एलिजा सिजवाल। कला निर्देशक सुदीप घिसिङ। खुसी लाग्यो आज जति पनि नाम लिइरहेको छु सबैजना उपस्थित हुनुहुन्छ, यो खुसीको कुरा। नभएदेखि प्राय कार्यक्रमहरूमा नाम लिँदै जान्थेँ म, उपस्थिति कम देख्थेँ, तर आज सबैलाई देख्न पाइरहेको छु। अलि यता मिलेर बसौँ न, अलि अगाडि जाउँ न, उज्यालोमा फोटो पनि आओस् तपाईँहरू सबैको। सहायक कला निर्देशक सिमोन नामा, कोरियोग्राफर विक्रम स्वार, दीपक मानसिंह। ध्वनिमा सागर घिमिरे, संगीतकार सुरज पण्डित, श्रीकृष्ण बममल्ल, बुलेट फ्लो, आधा सुर, आरजे मिस्टर प्रिन्स। अघि यी नामहरू सुन्दाखेरि विदेशी नाम पनि हो भन्दा होइन, स्वदेशी नाम भन्ने कुरा आएको थियो। सबै स्वदेशी नाम सुन्दाखेरि अलिअलि विदेशी तपाईँहरूलाई लाग्ला। गायक गायिकामा सुरज पण्डित, मेघा श्रीराम दाल्दन, श्रीकृष्ण बममल्ल र गीतकारमा सुरज पण्डित, स्वाति सिन्हा, बुलेट फ्लो, श्रीकृष्ण बममल्ल, मिस्टर प्रिन्स गीतकारहरू हुनुहुन्छ। एकचोटि मिलाउँ त फोटो खिच्नका लागि सजिलो हुन्छ क्यामेरामा आफ्नै गरी। र मिडिया कोअर्डिनेटर आकाश खड्का। आकाश भाइ खोइ, आकाश यता अगाडि आउ त। र आकाशको लागि तपाईँहरूलाई गोप्य कुरा म भनिदिइहालौँ, सबैले चिन्ने मान्छे होइन। यो फिल्मका हिरोका लागि आकाशलाई कुरा गरे अरे, अनि विशारदले अनि आफैले के भनेर भन्दा दाइ म टाइटलमा म्याच नै हुन्न किन भन्नु म जान्दिनँ, मलाई थाहा छैन।
खतरै लाग्यो बाबु त पनि पहिला कम थिइनस् विजय आवाजलाई भन्दैछु अनि अर्को सबभन्दा घट यता पर्यो हाम्रो दिनेश सिटोला भाइलाई पर्यो ओके अब लम्बिँदै जाँदा धेरैको नाम र पोल खोल्ने कुरा हो म धेरै भन्दिनँ अब कलाकारहरूको कुरा गरौँ भोलाराज सापकोटा भोलाजी अब हेर्नुहोस् है नाम कलाकारको कमलमणि नेपाल गजब गजब कलाकार हुनुहुन्छ जीवनमा छोराछोरी पाका भर्जिन्द्रे भोलाजी होइन गौरव पहाडी गौरव भाइ उसले त रातको गलो दिलाएर गौरव मैले थाहा पाएको छु पखन रातु साकेत विजय बराल खै विजय भाइ विजय भाइ पुरै टुरिस्ट भएर अचेल फेरि मिस्टर झोले अर्को कलाकार रविन्द्र झा रविन्द्रजी हुनुहुन्छ मरिस्का पोखरेल मरिस्काजी कता ए नदेखिए म त पछाडि बसिरहनु भएको छ तपाईँ चाहिँ जो साँच्चीकै मिस्टर भर्जिन नै हो त्यसकै छेउमा बस्नुहोस् त कसरी बोल्नु हुँदो रहेछ अलिक गाह्रो हो है ठिक छ केही छैन छोरी मान्छे होइन छोरा मान्छेको चरित्र बुझ्न गाह्रो हुन्छ म त्यतातिर लाग्दिनँ सृजना सुब्बा अर्को कलाकार सृजनाजी हुनुहुन्छ लोकेन्द्र लेखक सागर ढकाल पवन घरती मगर कुलदीप अधिकारी विशाल पहाडी किशोर भण्डारी कमल गाउँले रामचन्द्र अधिकारी आरजेस रेग्मी सुशील पोखरेल सबिन कट्टेल धनराम मुस्कान रमेश केसी मट्टारे नारायण भण्डारी अस्मिता लामिछाने सन्ध्या पौडेल यो फिल्मको कलाकार मिस्टर भर्जन टिम हो एकचोटि टिम मिलेर फोटो खिचाउँदा यो जम्बो टिम मलाई लाग्छ सम्भवतः पहिलोचोटि यसरी यो हलमा मैले बोलाउन पाएको छु यति धेरै उपस्थिति एकचोटि यसो गरौँ न कोही अगाडि पनि यसो बसौँ फोटोमा हटाउँ न यो त पछि यादगार हुन्छ यता अलि अगाडि जाउँ त यो फोटो एउटा फोटो सबै खिचौँ यो चाहिँ यादगार हो चलचित्रको बारेमा कुरो के छ थाहा छ मिस्टर भर्जिन चाहिँ केही भर्जिन पात्रहरूको यौन मनोविज्ञानमा बन्न लागेको चलचित्र हो अब उक्त पात्रहरूको जीवनमा घटेका रोचक कुराहरूलाई हास्य व्यङ्ग्य र मनोरञ्जनको साथमा यस चलचित्रमा प्रस्तुत गरिनेछ मिस्टर भर्जिनको कुरा यो हो फोटोमा अटिन्छ अटिँदैन भने बरु म अलिक उरा बोलाउँछु उहाँलाई अलिकति उरा आउनुहोस् न प्लिज यता अगाडि एउटा फोटो खिचौँ यो यादगार हुन्छ यो फोटो मिस्टर भर्जिनको अफिसियल अनाउन्समेन्ट हो र अब पर्सिबाट सुटिङमा जाँदैछ वैशाखको लास्ट विक यो फिल्म हलमा आउँछ रिलिज हुन्छ विशारद बस्नेतले निर्देशन गर्ने पहिलो फिल्म मिस्टर भर्जिन अब यसो कुर्सी पाइएला जस्तो लाग्छ मलाई लाग्छ रामबाबु गुरुङ लोकप्रिय निर्देशक निर्माता कलाकार लेखक आसन ग्रहण गरौँ रामबाबु गुरुङ मिस्टर झोले यसो आसन खोजौँ बसौँ अहिले अटिन्छ नि त त्यही भएर भनिदिइहाल्यो त्यस्तै गरी हामीसँग लोकप्रिय गायक हेमन्त राणा हेमन्त भाइ कता सँगै दाजुभाइ उभिने हो अघि पूर्णनन्दु झालाई मैले भेट्दा के भने थाहा छ मेरो कथा मिल्छ कि भन्ने चिन्ता थियो पूर्णनन्दु पिर नमान एकचोटि उभिदियो यता पनि भर्जिनकै कथा आउँदैछ है अलिक चाँडो आउँदैछ अब सतीश गौतमजी हुनुहुन्छ सतीशजी कता हुनुहुन्छ तपाईँ ल अब अरू सबै पत्रकार सञ्चारकर्मी साथीहरूलाई यथा स्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु मैले दिनेश सिटौलाको नाम लिँदा सबैको लिएको हुन्छ किनकि चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष उहाँले हो अब फोटो खिच्ने काम सक्यो थ्याङ्क यू सो मच थ्याङ्क यू मिस्टर भर्जिन जति बसौँ अब यो पुग्न गाह्रो हो लगभग सबै न्याय क्या होइन यो अब बिचमा चाहिँ म आएँ त्यसको ए यता यता गौरवको कुरो रमाइलो कुरो सुनिहाल्नुहोस् त गौरव किन गाह्रो उता
म भर्जिन होइन नि त। हेर्नुहोस् त हाम्रो समाज हाम्रो समय कस्तो आइसक्यो। अविवाहित पुरुष यसो भन्छ, घरमा थाहा छ नि सबैलाई। यो रमाइलोका लागि मात्रै। र भोलाराजी कता हुनुहुन्छ? यता बिचमा हुनुहुन्छ। कमलमणिजी त्यता हुनुहुन्छ। गौरव यता हुनुहुन्छ। विजय त्यता हुनुहुन्छ। रविन्द्रजी अनुपस्थित हुनुहुन्छ। मरिस्काजी यहीँ हुनुहुन्छ। अब निर्माताजी यता भइहाल्नुभयो। निर्देशकज्यू त्यता हुनुभयो। अब निर्देशकज्यूलाई नै सोध्नु पर्यो, अरू कसैलाई बोलाउनु पर्छ? यहाँ पुग्यो? निर्माताज्यू अरू कोही बोलाउनु पर्छ? नाम त ठुलै छ। यति बेसी पुग्यो? ल सन्तुष्ट भएपछि ढुक्क भयो नि त। आजलाई पुग्यो। अब यताबाट सुरु गरौँ नि त। बोल्दै नबोल्ने मान्छेलाई बोल्न लाउँ न आज। मिस्टर झोलेमा बोल्दै नबोल्ने मान्छेले चाहिँ अब मिस्टर भर्जिन नबोल्ने हो कि? बोल्दै नबोल्ने? यता हेरेर क्यामेरा अगाडि भनौँ त्यो पनि। असाध्यै राम्रो कलाकार, विषय एकदम प्रतिभाशाली, क्षमतावान, जस्तोसुकै भूमिका पनि निर्वाह गर्न सक्ने व्यक्ति, तर बोलेर भन्दा पनि कामले देखाउने, काममा विश्वास राख्ने मान्छे हो नि त, होइन त? एकचोटि जोरदार ताली। अब विजय भाइको यो कुरा पछि यता त बोल्ने हो। अब त माइक दिएँ, अलिअलि बोल्दै जाउँ। धन्यवाद भाइ। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद यो टाइटलसँग मिल्थ्यो होला। अब ठिकै छ, 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु। आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्दा कुरा भिजेर काम गर्ने प्रयत्न गर्नेछु। सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। धन्यवाद। थ्याङ्क यू। टाइटलले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा आज देखिँदैछ यहाँ। अब निर्देशकज्यू भन्दा यतातिर आएँ म। यहाँ सबैलाई नमस्कार। बोल्नुपर्ने कुरा साथीहरूले बोल्नुपर्ने हो, बोल्नुभयो, बाँकी कुरा साथीहरूले बोल्नुहुन्छ। धन्यवाद। अब मरिस्काजीको पनि कुरा बुझौँ। थ्याङ्क यू नरेशजी। नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई र थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर। साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ, प्रकृति। सी इज ओभर देयर। थ्याङ्क यू सो मच प्रकु फर बिङ हियर। अनि या रियली लुकिङ फरवर्ड टु वर्क विथ द टिम। एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु एन्ड रियली ग्ल्याड। Thank you, Visharat sir, especially for choosing me your movie for that particular character. So yeah, that's it. Thank you. क्वेसन सोध्न मन लाग्यो मरिस्कालाई। भोलाराजी यता हुनुहुन्छ, कमलमणिजी त्यता हुनुहुन्छ, विजयजी यता हुनुहुन्छ, होइन? अब यता गौरवजी हुनुहुन्छ। उहाँहरू 4 जनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ? अब 3 जनामा 4 जनामा कसैको पनि अनुभव छैन। मेरो हल्का अनुभव छ होइन। भर्जिनिटी तोड्ने। अब निर्माता नै यस्तो। अब के भनौँ भन्ने भयो। म गौरवतिर लागौँ। गौरव। फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भएकोमा। रामबाबु दाई, हेमन्त, होइन मेरो भाइ सुलभ पनि आएको छ। थ्याङ्क यू सो मच। अघि नै आउने बित्तिकै मेरो पत्रकार साथीहरू अरूहरूले यो कास्टिङमा सबैभन्दा मिस कास्टिङ चाहिँ तपाईँ नै हो भनेर भन्यो। आएन किन, तर यो कुरा चाहिँ खास विशारदलाई सोध्नुपर्छ। विशारदले मलाई किन कास्टिङ गर्यो, तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ, लाइक इट्स बिन लाइक 4 मन्थदेखि चाहिँ म भर्जिनै छु क्यारेक्टरमा बस्छु। थ्याङ्क यू। यिनले कामेको देखेर भर्जिनिटी तोड्ने छैन। यिनले माइकमै काम छन्। बडो गजब रमाइलो। यो फिल्म एडल्ट फिल्म होइन? सबैका लागि हो होइन? यताको कुरा आइसके पछाडि के हो भन्ने लागेर हाम्रो सङ्गीतकार श्रीकृष्ण बम मल्लजी पनि आउनु भएको छ। आउनुहोस् यता, तपाईँ आउनुहोस्।
अब उहाँ सङ्गीतकार यहाँ छेउमा आइसके पछाडि तपाईँलाई चाहिँ म एउटै जिम्मा लाउँछु काम, श्रीकृष्ण भाइलाई। गीत गायक पनि सङ्गीतकार पनि होइन त, आज जे पर्ला पर्ला अलिकति गुनगुनाइदिउँ। थ्याङ्क यू। नमस्ते, नमस्कार सम्पूर्णलाई। म मिस्टर भर्जिनमा एउटा मात्र गीत, रमाइलो गीत सङ्गीत गर्ने, लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु। विश्वनाथ सर, थ्याङ्क यू सो मच सम्पूर्ण टिमलाई। यसमा म अनि मेलिना राईज्यूले गाउनु भएको छ। म थोडा विथ द्याट ऱ्याप। शिकारीको हातमा ज मिठो शिकार पर्यो, हे शिकारीको हातमा ज मिठो शिकार पर्यो, हे एउटैमा ट्याङ्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, हे डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, नाचन मैया नाच, हे नाचन मैया नाच, निशान नलगे मट्याङ्राको सत्यानाश हुन्छ भन्थे बुढा पाकाले, हे निशान नलगे मट्याङ्राको सत्यानाश हुन्छ भन्थे बुढा पाकाले, छेउमा फल हुँदा टिपी खान नसक्ने देखे बारे मेरै आँखाले, अरू हामीलाई थाहा छैन आज माया नलाई भा छैन, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म। थ्याङ्क यू। थ्याङ्क यू, साह्रै मिठो गीत। अबका लागि निर्देशकज्यूबाट म आएँ। अब जे जति भन्नुपर्ने कुरा हो तपाईँले भन्दा हुन्छ। अब हेलो, सबभन्दा पहिले सबै पत्रकार साथीहरूलाई थ्याङ्क यू। लास्ट टाइम जसरी हामीले प्रमिस गरेको थियौँ कि वर्ल्ड वाइडले फेरि एकपल्ट एउटा राम्रो प्रोजेक्ट लिएर आउँछ, त्यो चाहिँ मिस्टर भर्जिन हो। अब यो प्रोजेक्ट स्टार्ट हुँदाखेरिबाट म केही मान्छेहरूलाई थ्याङ्क यू गर्न चाहन्छु। सबभन्दा पहिले सतीश गौतम दाई त्यहाँ बस्नु भएको छ, उहाँले गर्दाखेरि यो प्रोजेक्टको इनिसियल स्टार्ट हो। अनि त्यसपछि मेरो पार्टनर खिलेन्द्रजी हुनुहुन्छ। हामी पिपीलाई र मुकेशलाई एकदम मिस गर्दैछौँ। सो उहाँहरूले लाइभ यहाँ हेर्दै हुन्छ भने वी लभ यु। र यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो। र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्। यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ। अनि जसरी अब यो स्टोरी के छ भन्ने कुरा जसरी महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ। नाम सुन्दाखेरि डराउनु पर्दैन, तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। जसरी यहाँ हामीहरू हाँसिराखेका थियौँ त्यस्तै नै तपाईँले रमाइलो गर्नुहुन्छ। इट्स कम्प्लिटली कमेडी र एउटा राम्रो, हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली तपाईँलाई डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है। आइदर वी फेल अर वी पास होइन, बट वी निड टु एक्सपेरिमेन्ट इट। अनि हामीहरू सबैले यो र कमेडी, मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिए सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको। र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ। जति पनि यहाँ टिम मेम्बर्सहरू छन्, यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु। भोला हेटौडाबाट नै हो, म भोलालाई चिन्छु। कमल धेरै पहिलेको साथी हो। विजय भाइ होइन, अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त्यो हामीले स्क्रिप्ट लिएर मरिस्कासँग पुग्दाखेरि हामीले, किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन। र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ। किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ। हामीहरू वर्कसपमा छौँ, तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि।
अनि मलाई के लाग्छ भने हामीहरू पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको। हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला। धेरैजना तपाईँले क्वेसन सोध्नुभएको थियो नि त। अब यो यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 month। महेशको पसिना पुछ्न थाल्दा दाइ महेशको धेरै मेहनत छ। र यो राइटिङको एउटा एक्सपिरियन्स चाहिँ के सेयर गर्छु, म इरिटेट पनि छु महेशसँग, किनभने कहिलेकाहीँ एज अ डिरेक्टर धेरै कन्सेप्ट दिमागमा आउँछ, उसले लेख्न थालेपछि फेरि उसको सबै मोबाइल नम्बर नै स्विच अफ हुन्छ क्या। अनि के लाग्छ भने यसले लेखिराखेछ कि सुतिराखेछ थाहा हुँदैन क्या होइन। अनि तपाईँले महेशलाई राइटिङ दिनुभयो भने चाहिँ मोबाइल स्विच अफ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। यहाँ सुलभ पनि छ, सुलभले यही कम्प्लेन गर्दै थियो होइन कि महेशको फोन लाग्दैन। एनिवेज थ्याङ्क यू नरेश दाई, सबै टिमलाई, रामबाबु गुरुङ, पुरेन्द्र, सतीश दाई, हेमन्त, सबैजना आएकोमा धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई लभ यू, हामीलाई सपोर्ट गरिराख्नुहोस्। वर्ल्ड वाइडले धेरै कुरा अरू लिएर आउँछ तपाईँले। धन्यवाद। थ्याङ्क यू विशाल, अल द बेस्ट। र तपाईँको केही त्यस्तो जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुन्छ, नभएदेखि प्रोग्राम सकियो। के गरौँ? खिलेन्द्र सरले जुन भर्जिनिटी तोड्ने कुरा गर्नु, किनभने म्यारिड हुनुहुन्छ, सो यहाँ बस्ने कसैले उहाँलाई मन पराउँदै हुन्छ भने हिज अलरेडी बुक। उहाँ के बोल्न खोज्दै हुनुहुन्छ, के बोल्न खोजिया हो? ओके, तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ? सुमितजीलाई स्वागत छ। कोबाट? महेश। यो हाम्रो फिल्म भनेको टाइटलबाट थाहा हुन्छ, मिस्टर भर्जिन भनेको भर्जिन क्यारेक्टरको सेक्स साइकोलोजीलाई लिएर हामीले बनाएका छौँ। मुभी चाहिँ धेरैजनाले मलाई भन्ने मुभीको जोन्डाको बारेमा कुरा गर्दाखेरि, स्टोरीको बारेमा कुरा गर्दाखेरि र 2-4वटा प्लट डायलगहरू कुरा गर्दाखेरि धेरैजना अफेन्सिभ पनि हुन्थ्यो। जस्तै विशाल दाइले भन्नुभयो, जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभी भनेको सेक्स साइकोलोजी बेस्ड मुभी हो, सेक्स मुभी होइन। हाम्रो मुभी भनेको 3जना क्यारेक्टरहरू जो आफ्नोमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू, अब्स्ट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नीमा निस्किन्छन्। ओभरअल मुभी त्यो एउटा जर्नी बेस्ड मुभी हो। अब दाइले नमन्नुहुन्न थियो, मैले हिजो भने अब त्यो जर्नीमा जाँदाखेरि डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट हाम्रो क्यारेक्टरहरू जन्मिँदै जान्छ र त्यो क्यारेक्टरहरूले चाहिँ मुभीमा अब हाम्रो 3जना भर्जिन क्यारेक्टरको जर्नीमा कस्तो खालको अब्स्ट्याकलहरू क्रिएट गर्छन्, त्यो नै हाम्रो मुभीमा चाहिँ अलिकति फन्नी तरिकाले देखाइएको छ, इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। र हाम्रो मुभीको चाहिँ सबै मुभी रेड लाइट एरियाको एउटा कथा भएको कारणले गर्दाखेरि रेड लाइट एरियाको दुवै पक्षलाई हामीले देखाएको छ। मान्छेहरू अब किन त्यो जस्तै अब कोही सेक्स वर्करको बारेमा पनि देखाएको छ भने कोही मान्छेहरू त्यो लाइफ किन एक्सेप्ट गर्छन्, त्यहाँ किन मान्छेहरू जान्छन्, ती कुराहरूलाई पनि हामीले त्यो पार्टहरूलाई पनि हल्का हामीले टच गरिएको छ। मुभीहरू टोटल्ली भनौँ न अब त्यो बारेमा मात्रै देखाएको छैन, जस हामीले एउटा रेड लाइट एरियाको सबै कुराहरूलाई हामीले देखाएको छ। दाइले धेरै बोल्यो भन्नुभएको छ, म यति नै भन्छु। थ्याङ्क यू महेश, र अल द बेस्ट मिस्टर भर्जिन टिमलाई। थ्याङ्क यू सो मच। तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। सहयोग साथको अपेक्षा मिस्टर भर्जिन टिमले राखेको छ तपाईँहरूबाट। थ्याङ्क यू सो मच, थ्याङ्क यू। अब मेजर आर्टिस्टहरू अगाडि बस्दिनु होला, फोटोसुटको कुरा आयो।
हजुर